नृपेन्द्र लाल मास्के हो उहाँको नाम चाहिँ नृपेन्द्र लाल मास्के भनेर भन्नु भएको छ हजुर कहाँदेखि आउनु भएको म त यही पसन पसनमा बस्छु अहिले चाहिँ हात चाहिँ त्यो पोखरामा पोखरा सुन्नुहोस् है पहिलाको उहाँको पुरानो घर चाहिँ पुरानो बस्ती चाहिँ कहाँ हो भने असन हो अहिले चाहिँ कहाँ बस्नुहुन्छ भने टोखा रोडको मिलन नगरमा चाहिँ उहाँ बस्नुहुन्छ अनि हाम्रो सेन्टरमा आउन लाग्नु भएको कति दिन भयो दिन गन्तीको हिसाबले म चाहिँ आएको त छ महिना हो दिन गन्ती हिसाबले चाहिँ तिन चार महिना भयो ल महिनाको हिसाबले उहाँको चाहिँ कति महिना भएको छ भने छ महिना भएको छ तर उहाँले थेरापी कति महिना गर्नुभएको छ भने चार महिना थेरापी गर्नुभएको छ चार महिनाको अवधिमा उहाँको कति वर्ष पुरानो समस्याहरू पनि थियो भने पनि त हामीलाई थाहा हुनुपर्छ नि हो कि होइन उहाँको समस्या के छ भने घुँडा दुख्ने समस्या छ हिँड्न गाह्रो हुने समस्या छ प्रेसर छ पायल छ तर कति वर्ष पुरानो हामीलाई थाहा छैन नि हो कि होइन हजुरको यो घुँडा दुख्ने समस्या भएको कति वर्ष भयो चिलो पिलो धेरै भएको कारणले पनि उहाँलाई बेलामा नै पन्ध्र वर्ष भन्दा अगाडि नै पायस भइदिन्छ हेर्नुहोस् है अब उहाँको यति धेरै पुरानो समस्याहरू छ यति धेरै पुरानो समस्या छ उहाँ अहिले यति धेरै ह्यान्डसम टक्क हिँड्न नसक्ने मान्छे अहिले यसरी उभिरहनु भएको छ चार महिनाको थेरापीले उहाँलाई पक्कै पनि त राम्रो भएको छ नि हो कि होइन हजुर कि छैन अनि हजुरले चार महिना थेरापी गर्नुभयो चार महिना थेरापी गर्दाखेरि हजुरलाई सुधारको प्रतिक्रिया अथवा विचारो के आयो चार महिना थेरापी गर्दा सुरुमा चाहिँ ढाड दुखेको थियो यस्तो ढाड दुखे आउँकै नआउँ आउँकै नआउँ जस्तो भयो अनि एक दुई तिन दिन चाहिँ ढाड दुख्यो त्यसले आफै कम भयो अनि अर्को एउटा घोडा दुखेको चाहिँ देब्रे घोडा पछि त डाइरेक्ट घोडा पनि दुखेर हिँड्नै नसक्यो के भएको यो भनेर भने पछि तिन दिनसम्म जबरजस्ती हिँडेर यहाँ आएँ त्यही पनि आएर थेरापी गरेँ थेरापी गरेपछि त्यो दुखाइ चाहिँ कम हुँदै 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 गयो दुखाइ छैन र कहिले काहीँ पनि अहिले पनि त्यो छोयो भने अहिले पनि कहिले काहीँ दुख्न सक्छ दुख्ने भनेको अलिक घाउ जस्तो दुख्ने होइन हिँड्न अलिक गाह्रो हुने चलन गाह्रो हुने त्यो हुन्छ होइन पखाला सखाला चाहिँ लगाएर दिशा चाहिँ कब्जेट हुन्छ अस्ति दिशा चाहिँ कब्जेट भइरहेको छ अहिले जस्तै एक दुई दिन भयो दिशा कब्जेट चाहिँ पखाला चाहिँ लगाएको छैन हेर्नुहोस् है उहाँलाई सुधारको प्रतिक्रिया आउँदाखेरि चाहिँ उहाँको ढाड दुख्ने समस्या के अरे उहाँको चाहिँ ढाड दुख्ने समस्या छैन तैपनि सुधारको लक्षण आउँदाखेरि उहाँलाई ढाड एकदमै दुखियो भनेर भन्नुभएको छ अनि उहाँको चाहिँ देब्रे खुट्टा दुख्ने समस्या थियो भने दाहिने खुट्टामा सरिदियो कि बाबामी हजुरहरूको पनि कहिलेकाहीँ त्यस्तो भइदिन सक्छ सबैलाई हुन्छ भन्ने छैन हजुरहरूको दाहिने हात देब्रे हात दुख्ने समस्या छ भने दाहिने हातमा सर्दिन सक्छ दाहिने पाता दुख्ने समस्या छ भने देब्रे पातापट्टि सर्दिन सक्छ अनि देब्रे गोडा दुख्ने समस्या छ भने दाहिने गोडामा सर्दिन सक्छ किनभने पनि एउटा गोडा दुखेको छ एउटा गोडा पहिला दुखेको छैन तर त्यो समस्या दाहिने गोडा दुख्नुको कारण के हो भने पछि निस्किने समस्या पनि यहाँ आइसकेपछि निस्किदिन्छ अनि उहाँलाई सुधारको लक्षण आउँदाखेरि दाहिने गोडा झन् बढी दुखेको थियो नि त हो कि होइन आएछ कि छैन अनि चार महिनाको अवधिमा अहिले हजुरको स्वास्थ्य कस्तो छ मेरो स्वास्थ्य चाहिँ ठिक छ सबभन्दा पहिले पाइल्स थियो पाइल्स त जुन पहिला मासुको हो यसको जुन यो बल्ला निस्किन्थ्यो अहिले पटक्कै छैन धेरै कुरा त्यो पहिले पहिले एकदम रगत बग्थ्यो रगत बगेर म अब शान्त भयो भने सुई दिएको थिएँ त्यसपछि आयुर्वेदिक औषधि गरेँ रगत बिग्रियो तर त्यो दल्ला चाहिँ भित्र पसेको छैन
पिसाब पत्थरको सप्त तल निस्किन्छ सुस्तो परेको फेरि पिसाब चाहिँ अहिले चाहिँ यो थेरापी गरेपछि त्यो चाहिँ सुन्ने छैन धेरै राम्रो एउटा त्यो भयो दोस्रो प्रेसर थियो प्रेसर त करिब करिब छ वर्ष एकहत्तर तिन चार वर्ष भयो मैले औषधि खाइरहेको तर के भन्नु प्रेसर चाहिँ हिरो जाँदाखेरि हिरो गान्धी हस्पिटलमा जाँदाखेरि 120-180 नर्मल 80 जानु नर्मल भनेर प्रेसर पनि प्रेसर ठिक भयो पाइल्स ठिक भयो त्यसपछि घुँडा दुखेको त्यहाँदेखि के हो भने छुट्यो भने कहिले काहीँ त्यो दुखेको जस्तो हो भने चिसोले दुखे जस्तो गर्ने त्यति टुक्दैन घुँडा दुखेको पनि कम छ घुँडा दुखेको पनि ब्याङ दुख्ने दुखे हो हिँड्दा हिँड्दै यहाँ थेरापी गरेर जान्छौँ हरुका हुन्छ हिँड्दा सजिलो हुन्छ अनि फेरि कहिले काहीँ दुखेको जस्तो हुने भानु हुने त्यस्तो चाहिँ छ अरू अरू त मेरोमा केही छैन के भन्दा त्यही हो अनि प्रतिक्रियाको रूपमा चाहिँ त्यही हो मैले भने सर्किएको हो कि के हो भने ढाड बेसेर दुखेको ढाड दुख्यो मैले यहाँ भन्नु पनि मेरो ढाड दुख्यो यो के हो यो त्यस्तो हुन्छ न्युरो नै नहुने सर्किएको जस्तो दुख्यो त्यसपछि घुँडा टाइम दुखेको जेबले टाइने घुँडा पनि दुख्यो त्यो भने यो प्रतिक्रिया हो भने होइन दुई तिन दिनपछि त्यो पनि ठिक भयो अहिले चाहिँ सबै स्वस्थ छु ठिक छु राम्रो छु सबभन्दा राम्रो पाइल्स चाहिँ धेरै राम्रो भयो होइन प्रेसर ठिकै भयो खास चाहिँ प्रेसर घुँडा दुखेको पाइल्स यो चिन्ता हो अरू त बुवा आमाहरू सबैलाई नमस्कार छ यस्तै सधैँभरि सधैँभरि तपाईँहरूले पनि नियमित थेरापी गर्नुहोस् निको अवश्य हुन्छ धन्यवाद हाम्रो बाँसी बुवाको लागि जो